add in the chicken and then vocalize it. Drop it up in the Finally, most of all, I took a niche when I see my reports are like in the middle like this salmon day, right? And it's so excited, don't you? Yes, here they want to see very like a little. Very chinchin, but I'm after the video. I said, baby, on me, you have a noy and all of the people have the case, I know. I'm going to say to go about the body, they when you badly just a special cake on a pino. After putting this best of boy, but I'll have a pretty tank in a pino. I don't know, I'm so sorry, but I'm going to tell you, as usual, a cat food on here. So, you can only use your hand in your hand. You can only use cat food. A cat food with a good hand, and you put it on the ground. So, you put it on your hand, and you say to put it on the table. It's still not so. The morning walk go ahead. See, I've got a bit rice. I can't have any ready by a boss. I go so. Unir, go you could have a deadly sofa on a post a deadly. Call it the four panicons, 84 of canal ready by a boss. I go on a sticky unir. Then he used to plate foot iron. And when you feed your plate, bad but in my bolla bolla bolla, cozy a little. Molly say, Ostiam lay hello kitty cooking a cotton. You pally say, I'm lay cos cooking a mondo the bots are. Elsa, Anna, ko ai. Dharma putri ko baad dekho gift hone yu ai dalu. Dharma putri ko baad dekhi. Unyar ko se gift aana banki sa ai. Amle every year unyar la gift dine korse yu pali pani apoy lagaste joi le di lang. Yehi gift pani usko amle second first baad mein dekho the. First baad mein amle dekho the. Andhi le aako the yu carpet second. And you have a small time. You have a time. You have a carpet. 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 You have अनि हाम्रो प्यारो कल्लु चाहिँ यहाँ बसिराछ है कल्लु बेबी के हैन टेडु सेडुको बर्थडेमा अटेंड गर्न आको नि है कल्लु कल्लु नाम चाहिँ कर्मपुत्री हो मायाले हामी कल्लु कल्लु भनेर उसको नामै बिग्रिसक्यो भने ऊ अब कराउँछ उसको छेउछाउ कोही जानु हुँदैन सेडु सेड बेबी कम हियर आउ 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 इदाउ ल सेडु टेडु का
सबैजना यता बस्छ भने यता आऊ न ल यता सेडु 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 ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मे सेडु चेजु ह्याप्पी बर्थडे मे चेजुलाई ह्याप्पी बर्थडे नानी पुत्री उनीहरूलाई ह्याप्पी बर्थडे भन्दै ह्याप्पी बर्थडे भन्दै मेरो दारूको तर्फबाट मेरो सेडु मेरो टेडुलाई ह्याप्पी बर्थडे होस् ल आयु लामो होस् रोग केही नलागोस् मेरो बच्चाहरूलाई मामुले धेरै सबै कुराहरू पुरा गरिदिन सक्न पाउनु परोस् मेरो बच्चाहरूको के होइन सेडु बेबी अब उनीहरू चाहिँ भुजा खानको लागि रेडी भएर बसिरहेछ है फेरि बिहान बिहानै मुख धुनुपर्छ टेडुलाई चाहिँ सेडु र धर्मपुत्री चाहिँ अलिक अल्छी अल्छी छ के भएको धर्मपुत्री तिमीहरू अल्छी छ भन्दा यसरी एकअर्कालाई कुट्ने हो यस्तो नटी गर्छ त्यस्तो गर्नुहुन्न नि कुट्नु हुँदैन बद्धेकलाई कुट्ने हो कर्णपुत्री यहाँ कति मजाले तिमीहरूलाई हेरेर बसाएको छ तिमीहरू चाहिँ झगडा गर्यो बस्यो है कालु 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 चाहिँ घरभित्र बस्यो हामीलाई हेऱ्यो ऊ चाहिँ अडियन्स हाम्रो अनि अब उनीहरूले चाहिँ खाना थालिसक्यो है ल खाऊ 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 पानी पर्दैछ बाहिर अब भुजा खाइसकेपछि चाहिँ मजाले उनीहरूको यो केजमा बस्छ अब नेपालीमा भन्नुपर्दा खोर उनीहरू अब यहाँ बस्छ है सेडु यहाँ माथि गएर खाइरहेको छ उसलाई चाहिँ यहीँ माथि बसेर खानु मन पर्छ फेरि के होइन सेडु बेबी ऊ एकदमै के भन्छ अब सोखिम छ सोखिम सोखिम होला सोखिम छ मेरो सेटुले चाहिँ क्याटफुड त्यति साह्रो खानु मन गर्दैन भुजा अनि भुजा र क्याटफुड धर्मपुत्र खाइसक्यो तिमीहरूले खै त हिजो अस्तो टन्नै खान्थ्यो त अहिले त खाएन हिजो बेलुका धेर खाएर होला नि है अलिकति खाना कम गऱ्यो भने पनि किन थोरै खायो होला जस्तो लाग्छ आफूलाई लोटस क्यान्डल किनिदिने भनेको थिएँ त्यो छैन रहेछ अनि मैले यसै यही किनिदिएँ एकदमै राम्रो लाग्यो मलाई अनि यही किने मेरो छोरीहरू त्यति सेटुको पटकै किन न मन परेर आएको थिएँ अनि त सन्डे लडिरहनु हामी चाहिँ रेगुलर कस्टमर भएर पनि विगत सन्डिस्काउन्ट ए फाइनली म चाहिँ यहाँ परेर मर्छु म चाहिँ केक लिन माथि जाँदैछु उहाँहरूले चाहिँ मलाई नै माथि केक लिन माथि जाँदैछु है जहिले पनि राम्रै हुन्छ हाम्रो केक म चाहिँ लिफ्टको लागि यहाँ वेटिङ गर्दैछु लिफ्ट आउँदैछ फाइनली आयो होला खै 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 वेटमा त गर्नु पऱ्यो क्या लिफ्ट ग्राउन्ड फ्लोर हामी सेभेनमा जाउँ है त साथीहरू टेटु सेटुको केक कस्तो भइसक्यो म एकदम एक्साइटेड छु सेभेन्थ फ्लोर आइपुग्न आँटिसक्यो सेभेन्थ फ्लोर आइपुग्यो अहिले चाहिँ म टेटु सेटुको केक लिनलाई म पपेराको सेभेन्थ फ्लोरमा छु अनि आएको सिनारीहरू चाहिँ एकदमै धेरै राम्रो रहेछ मलाई एकदमै राम्रो लाग्यो अब आशा गर्दछु कुनै दिन हामी आउँछौँ होला यहाँ चाहिँ अस्ति हामी होटल साम्बुला जाँदाखेरि चाहिँ यस्तो खालको भ्यूहरू देखाएको थिएन अब यहाँ बाटो चाहिँ कस्तो मजाले क्लियरली भ्यूहरू पनि राम्रो देखिँदो रहेछ टेबल ठाउँ छ अब त गरम महिना आयो सबैजनालाई स्विमिङ गर्नुको लागि पनि है आउँदा ठिक होला जस्तो लाग्छ म चाहिँ सबैजनालाई होटल पगेर नै रेकमेन्ड गर्छु मैले चाहिँ टेटु सेटुको केक रिसिभ गरिसकेँ अनि जाँदैछु म कतै साउन्ड सिस्टम छ भने म भोलि पनि सुनिदा होला या रेकर्ड भइदा होला घरमा गएर भएन एकदम एक्साइटमेन्ट भइसक्यो अनि एकदमै राम्रो कुराहरू पनि भयो हामीलाई चाहिँ यहाँ आउँछ पनि आज प्योर
फर्स्ट फ्लोरमा आइपुगेको छु होइन त्यसँगै त कस्तो छ यहाँ यतातिर मैले हेरेको थिइनँ एकदमै राम्रो रहेछ यहाँको आर्किटेक्चर नेपालको चिजबिजहरूलाई चाहिँ रिप्रेजेन्ट गराइरहेको छ बल्ल म पनि पपेराबाट आएँ बच्चाहरूलाई खोल्दिनँ आँटेको यस्तो गर्छ है मैले अब ननिकालेपछि धारणपुत्रीले सेडुलाई कुर्छ सेडु धारणपुत्रीलाई रिजिटेड यही त गर्छ अब यहाँ खोल्नुपर्छ अब कसरी कुर् कुद्छ है हेर्छ यहाँ कसरी कुद्छ मफिन चाहिँ निकालिसक्छ रहेछ अब हामी के के हो है के कस्तो छ मैले कस्तो डिजाइन दिएको थिएँ त्यस्तै छ कि छैन ओ वा कस्तो राम्रो केक मैले जस्तो डिजाइन दिएँ उहाँहरूले जस्तो बनाएँ त्यस्तै छ दिस इज द रिजन आई रियली लभ पपेरा कस्तो जस्तो भन्यो त्यस्तै डिजाइन उहाँहरूले जस उहाँ सेफले बनाइसिन्छ अनि उहाँ त्यहाँको सेफ पनि एकदमै राम्रो होइसिन्छ योपालि चाहिँ हामीले यस्तो खालको डिजाइन बनाएको छौँ यसलाई चाहिँ फ्लावर डिजाइन भनौँ न है मैले आफै नाम दिएको यसलाई चाहिँ पहिला चाहिँ हामीले ह्याप्पी बर्थडे भनेर लेखेको राख्थ्यौँ भने योपालि चाहिँ हामीले यस्तो डिजाइन बनाएको छौँ हजुरहरूलाई कस्तो लाग्छ यो डिजाइन यो चाहिँ मैले फर्स्ट टाइम यस्तो डिजाइन क्रिएट गरेको मेरो बच्चाहरूको लागि कस्तो राम्रो न वाव जस्तो लाग्यो यो चाहिँ मेरो बच्चाहरूको लागि सगुन मेरो टेडु सेडु कस्तो लाग्यो तिमीहरूलाई कस्तो मजाले सुन्छ मेरो बच्चाहरूले के न ल्याइदियो मामुले भनेर मामुले बनाइदिएको है हिजो कसरी बनाएको थियो रातभरि तिमीहरूसँग बसेर जो व्यक्ति हाम्रो मनको नजिक मुटुको नजिक हुन्छ उनीहरूकै लागि हामीले समय दिने त हो नि होइन त साथीहरू अनि उनीहरूको लागि मायाले बनाइदिएको चिज आफूलाई कस्तो लगाइदिएर कस्तो देख्छ होला भनेर हेर्न मन लाग्छ अनि मैले बनाइदिएर हिजो लगाइदिन पाएको थिइनँ अनि आज लगाइदिँदैछु कतिजनाले पनि भनिराखेको छ हजुरहरूलाई पनि म बनाइदिन्छु फोटो खिच्दैछ हाम्रो भनेर सेडुले थाहा पाइसक्यो कि यहाँ पोज पनि दिन थालिसक्यो बच्चाहरूलाई विस गर्छु है ह्याप्पी बर्थडे सेडु बेबी है त ह्याप्पी बर्थडे मेरो किनोस् फाइनली सबै कुराहरू रेडी भइसक्यो अब बच्चाहरूको हामीले चाहिँ केक काट्न आँटेको छौँ है टेडु सेडु कहिले लाइटर कता छ अनि हामीले चाहिँ यो मेमोरीको लागि युट्युब चाहिँ हाम्रो लागि एउटा के भन्छ नि अब एउटा ठुलो बुक जस्तो भएको छ मेरो बच्चाहरूको मेमोरी कलेक्ट गर्नको लागि जुनमा चाहिँ हरेक पेजमा लेखिन्छ नि लाइफको विषयमा त्यस्तै भएको छ है सेडु टेडु धारु अनि करु सेडुले चाहिँ लाउनु मानेन अनि टेडुले मात्र लगायो त्यो सेडुलाई चाहिँ साइडमा अस्ति धर्मपुत्रले पुट्याएको थियो गालामा अनि त्यही घाउ भएर होला दुखेर होला लाउनु मानेन टेडुले मात्र लायो है टेडु म्याउ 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 मेरो बच्चाहरूलाई अब हामीले चाहिँ कहिले पनि क्यान्डल चाहिँ निभाउँदैनौँ त्यही भएर हामी चाहिँ यसरी एउटा निकाल्छौँ प्लेटमा प्लेट गर्दा चाहिँ मैले यति राखिदिनु पऱ्यो मफिनसँगै यता एकछिनै मलाई निभाउनु डर लाग्ने सकेसम्म चाहिँ हामी ननिभाउने होइन फु चाहिँ नगर्ने यो भन्ने गर्दो रहेछ नि फु गर्दाखेरि चाहिँ हामीले फुगर क्यान्डल निभाउँदाखेरि चाहिँ यहाँबाट धुवा निक्लेर जान्छ नि त्यो धुवा चाहिँ भगवान्कोमा पुग्छ अनि त्यसले चाहिँ हाम्रो विस पुरा हुन्छ भन्ने गर्दो रहेछ अब अङ्ग्रेजी कल्चरमा भनौँ न हाम्रो नेपाली कल्चरमा त केक काट्ने पनि थिएन अझै अनि त बेबी मेरो टेडु सेडु दाजु मेरो सेडु ह्याप्पी बर्थडे ल तिमी ठोकेर खान्छ ल सेडु ह्याप्पी बर्थडे ल
बुधेर खान हुँदैनस् ल मेरो बच्चाहरूलाई ह्याप्पी बर्थडे मेरो बच्चाहरूको चाहिँ गिफ्ट आउँदैछ चाँडै अस्तिको जस्तै ढिलो भयो भने पोहोरको जस्तै फर्स्ट बर्थडेमा जस्तै चाँडै पाउँछु भन्ने ठानेको थिएँ योपालि अलिक ढिलो भयो है गिफ्ट चाँडै आउँदैछ तिमीहरूको गिफ्ट अन्तिकैमा छ बेबीहरू ल अनि थ्याङ्क यू अल फर वाचिङ आवर युट्युब च्यानल भन्छ नि सेटु नेक्स्ट भिडियो बर्थडे पार्टी चाहिँ यसरी बसेर खाँदैछ बच्चाहरूले है कल्लु कल्लुको तर्फबाट पनि सेडु टेडुलाई अलरेडी ह्याप्पी बर्थडे भनिसक्यो घरभित्र समय